पेप्सी कोला लिन्छौँ, यो तपाईँको हेल्थमा एकदमै नराम्रो असर पार्छ। तपाईँले यदि मानौ 1 लिटर पेप्सी खानुहुन्छ भने लगभग तपाईँलाई त्यो आफ्नो शरीरदेखि बाहिर निकाल्नको लागि लगभग 30 लिटर पानी हामीले पिउनुपर्छ। 30 लिटर पानी हामीले सेवन गर्यो भने बल्ल चाहिँ त्यो 1 लिटर पेप्सी हाम्रो शरीरदेखि बाहिर निक्लिन्छ। अन्यथा त्यो शरीरभित्र घुमिरहेको हुन्छ। नशा सम्बन्धी समस्या, बोन सम्बन्धी समस्या, तमाम किसिमको समस्याहरूले निम्ति आउँछ। र तपाईहरु आफै एकदमै बुद्धिमानी हुनुहुन्छ, धेरै साथीहरु एकदमै बुद्धिमान हुनुहुन्छ, म भन्दा पनि धेरै बुद्धिमान हुनुहुन्छ। त्यस पेप्सीमा लेखेकै हुन्छ इट्स कार्बोनेटेड वाटर भनेर। अब त्यो कार्बोनेटेड वाटर के हो भन्दाखेरिमा जान्नको लागि तपाई आफै गुगल गरेर हेर्न सक्नुहुन्छ। मैले नै सबै कुरा बताउनु पर्छ मलाई लाग्दैन। तपाई खाइराख्नु भएको छ त्यसको बारेमा तपाईले बुझ्नु बहुत जरुरी छ। म खाइराछु भने त्यसको बारेमा म बुझ्नु बहुत जरुरी छ। हामी सबले बुझ्नु जरुरी छ कि हामी के खाइराको छौं र जे खाइराको छौं त्यसैले नै हाम्रो स्वास्थ्य कस्तो हुने भन्ने कुरामा निर्धारण हुन्छ। त्यही नै हाम्रो स्वास्थ्यको कुरा निर्धारण गर्ने चीज हो। त्यसैले नै हाम्रो हेल्थले के गर्छ त निर्धारण गर्छ, डिसाइड गर्छ। जसले गर्दा हामीले जति पनि चीज खाइराको छौं, पिइराको छौं, हरेक चीजको बारेमा हेल्थसँग रिलेटेड छ या छैन भन्ने कुरामा हामी बुझ्नु बहुत जरुरी छ, एकदमै आवश्यक छ। यदि यो कुरा हामीले ध्यान दियौं, बुझ्यौं भने एकदम राम्रो हेल्थ हामी पाउँछौँ। त्यसैगरी अगाडि बढ्नुस्। अब त्यसले पनि भएन भने यो अहिले नयाँ ब्रान्ड आइसकेको छ मार्केटमा। धेरै साथीहरुलाई दिनभरि काम गर्नुहुन्छ, थकान हुन्छ। अब हाम्रो नेपालमा भनाइ छ थकान लागेपछि के चाहिन्छ है, नेपाली पानी खाएपछि थकान गायब हुन्छ, कम हुन्छ, घट्छ भन्ने एउटा कन्सेप्ट छ। या धेरै चिन्ता छ, धेरै तनाव छ, स्ट्रेस छ भने हामीले यो चीज दियो भने त्यो तनाव खतम हुन्छ भन्ने कुरा चाहिँ हाम्रो नेपालमा धेरै जनाको छ भनाइ छ। कस्तो भनाइ छ भन्दाखेरिमा कि त्यो हामी चाहिँ त्यो चीज लिनु पर्छ, खायो भने त्यसले तनाव घटाउँछ, तनाव घटाउने नै जीवनै घटाइदिन्छ, जीवन नै तपाईको सखा पार्न सक्छ। जसको कारणले गर्दा हामी के बुझ्नु जरुरी छ भन्दाखेरिमा तपाई आफ्नो जीवनको लागि यस्ता चीजबाट आफू, आफ्नो परिवार र आफ्नो साथीभाइले बचाउनुस्। बचाउनु बहुत जरुरी छ। यदि हामी बचाउन सक्षम छौं, बचाउन सक्यौं भने तपाईको जीवन, तपाईको स्वास्थ्य, तपाईको परिवारको स्वास्थ्य एकदमै राम्रो बनाउन सक्नुहुन्छ। हेर्नुस्, यो दुनियामा आज म तपाईलाई एउटा रियल सत्य बताउँछु। यो दुनियामा हरेक बाउआमाले यो चाहन्छन् कि मेरो छोराले चाड नखाओस्, चुरोट नखाओस्, रक्सी नखाओस्, तर आफू चाहिँ खान्छ। आफू चाहिँ खान्छ। आफू खाना हुने, छोराछोरीले चाहिँ खाना नहुने, छोराछोरीलाई सम्झाउने कि बाबु खाँदा चुरोट खाना हुँदैन, आफू चाहिँ घरमै बसेर तन्काउने। यस्तो बानी जुन हाम्रो छ नि नेपालीहरुको, यो बानीले भविष्यमा तपाईले एकदमै ठूलो समस्या निम्त्याउँछ, एकदमै ठूलो समस्या निम्त्याउँछ। जसले गर्दा आफूले पनि छोड त्यागौं र अरूलाई पनि त्याग्नमा सल्लाह सुझाव गरौँ, जानकारी गराउँ। त्यसैगरी यो पनि अहिले हाम्रो नेपालमा एकदमै प्रसिद्ध छ, एकदमै प्रसिद्ध छ नेपालको लागि। यो पहाडमा होस्, हिमालमा होस्, तराईमा होस्, यो चारैतिर फेमस छ। पहिला त बुढेसकालका मान्छेहरूले खान्थे। अहिलेको जमानामा हेर्नु भने 12 देखि लिएर 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 25 वर्ष, मतलब 12, 13, 14 वर्षपछि सब धेरै प्रायले खाइरहेको छ। किन? स्टाइलमा, फेसनमा, एउटा फेसन भइरहेको छ। स्टाइलमा हामी हाम्रो जीवनलाई बाँचिरहेको छौं। यो जुन लाइफ स्टाइल छ नि हाम्रो जिन्दगीमा, यो स्टाइलको कारणले गर्दा लाइफ खतम भइसकेको छ, स्टाइल मात्रै बाँकी रहेको छ। बुझ्नुस्, लाइफ स्टाइलको कारणले गर्दा लाइफ त गइसक्यो, लाइफ इज गन, बाँकी के रहेको छ? स्टाइल मात्रै बाँकी रहेको छ। जसले गर्दा यो लाइफ स्टाइललाई हामीले चेन्ज गर्नु जरुरी, बदल्नु जरुरी छ। यो विचार, यो सोच पनि बदल्नु बहुत जरुरी छ। यो यदि हामीले गर्न सक्छौं भने, सफल छौं भने तपाई आफ्नो जीवनलाई हेल्दी बनाउन सक्छ। त्यसैगरी चिनी, अत्याधिक चिनीको प्रयोग, अत्याधिक चिनीको प्रयोग पनि भइरहेको छ हाम्रो गाउँघरमा, समाजमा, टोलमा, चारैतिर, नेपालभरि बाहेक विश्वभरि हरेक ठाउँमा चिनीको प्रयोग हुन्छ। चिनीलाई यदि हेर्नुहुन्छ भने चिनी एउटा यस्तो खाद्य वस्तु हो, यस्तो खाद्य वस्तु हो जुन तपाईलाई एउटा ड्रग्स जस्तै हुन्छ, ड्रग्स जस्तै। जस्तै जुन मान्छेले ड्रग्स रेगुलर बेसिसमा लिइरहेको हुन्छ, खाइरहेको हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ चिनी घरिघरि चाहिरहेको हुन्छ। यो स्लो पोइजन जस्तो काम गर्छ अहिले। यो एसिडिक हुन्छ, डाइजेस्ट हुँदैन, पछि विभिन्न किसिमको समस्या निम्त्याउँछ हाम्रो जीवनमा।
तर हामीले चिनी चाहिन्छ। तपाईले हेर्नुभयो होला धेरै गाउँ घरकै कुरा गर्ने हो भने यो चिनीले के गर्छ भन्दाखेरिमा धेरै मान्छे चिया धेरै खान्छ, घरिघरि चिया खान्छन् अनि अब भन्छन् कि म त चिया बिना बाँच्नै सक्दैन, सम्भवै छैन, धेरै साथीहरूले भन्छन् हैन। तर हामीले त्यसमा के बुझ्नु जरुरी छ भन्दाखेरिमा कि त्यो मान्छेले चिया खाएको होइन कि त्यो मान्छेले चिनीको आवश्यकता भयो। जसरी जसरी हामी चिनी बढाउँदै जान्छौँ त्यसरी हाम्रो शरीरको के हुन्छ भन्दाखेरिमा एडप्ट गर्ने जुन प्रक्रिया हुन्छ, त्यसलाई जुन शोषित गर्ने ताकत हुन्छ त्यो बढ्दै जान्छ, एक्स्ट्रा हुँदै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जसको कारणले गर्दा के हुन्छ भन्दाखेरिमा तपाईको जीवनमा त्यो इच्छाहरू बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। इच्छाहरू बढ्न लागेपछि के हुन्छ कि हामी खाना पाएनौँ भने रिस उठ्छ। रिस उठेपछि हामी के गर्छौँ? निश्चित हामी झगडा गर्छौँ, गाली गर्छौँ, चाहिने नचाहिने शब्द बोल्छौँ। जसले गर्दा कसले गरायो त? चिनीले गरायो। अब यदि मानव बुहारी र सासूमा कुरा चलिरहेको छ भने अब बुहारीले भन्छ थिए मेरो बुहारी सासू त एकदमै नराम्रो, खत्तम छ। बुहारी हो भने सासूले भन्छ थिए मेरो बुहारी चाहिँ एकदमै नराम्रो छ। किन भन्दाखेरि यो चिनी जुन छ नि हाम्रो मेन्टल दिमागमा गएर असर गर्छ। त्यस्तै किसिमको त्यसले वातावरण बनाउँछ जसले गर्दा हामी चिनीको खुब कम प्रयोग गरौँ। अर्को चिज छ नुन, व्हाइट सल्ट, जसलाई चाहिँ वैज्ञानिक नाम चाहिँ यसको सोडियम क्लोराइड NaCl। सोडियम क्लोराइडको खासियत के हुन्छ भन्दाखेरिमा यो एउटा यस्तो खाद्य वस्तु हो जुनले मान्छेले बिमारी गर्नमा एकदमै ठुलो हात हुन्छ। त्यसै तपाईँ कुनै पनि चिज खानुभयो त्यो राम्रो पनि त्यसभित्र गुण हुन्छ र नराम्रो गुण पनि त्योभित्र हुन्छ। त जुन चिज हाम्रो शरीरलाई बिमारी गर्नमा हेल्प गर्छ, मद्दत गर्छ नि, नुन खाइदियो, यो व्हाइट सल्ट लिइसकेपछि त्यो खाइसकेपछि के गर्छ भन्दाखेरिमा यो नुनले के गर्छ भन्दाखेरिमा हाम्रो शरीरभित्रको जुन विकार वस्तु हुन्छ त्यो दिशाबाट, पिसाबबाट, खिनाबाट, माध्यमबाट जुन बाहिर आउनु पर्ने थियो यसलाई आउनबाट रोक्छ, आफूमा अवशोषित गरेर शरीरभित्रै स्टोर गर्छ, जसले गर्दा मान्छेलाई बिमारी बढ्छ। जसको कारणले गर्दा हामी व्हाइट सल्ट खानुभन्दा पनि हामीले यो के भन्छ सेधा नमक, रक सल्ट लिनु जरुरी छ, जुन चाहिँ तपाईँको डिएक्सनले चाहिँ मलेसियामा चाहिँ लन्च गरिसकेको छ। आउने 1-1.5 महिनामा तपाईँको इन्डियामा पनि यो रक सल्ट लन्च हुँदैछ। रक सल्टको प्रयोग गर्नु। रक सल्टलाई के भन्छ? पोटेसियम क्लोराइड। यो दुटैमा फरक के छ? यसले विकार वस्तुलाई शरीरभित्र सोसेर राख्छ, निस्किन दिँदैन। र पोटेसियम क्लोराइड यदि हामीले सेवन गर्ने हो भने, रक सल्ट यदि सेवन गर्ने हो भने यसले के गर्छ? हाम्रो शरीरभित्र भएको विकार वस्तुलाई पिसाबाट शरीरदेखि बाहिर निकाल्नमा मद्दत गर्छ, जसले गर्दा रक सल्टको प्रयोग गरौँ। यो हाम्रो हातमा छ, हामी गर्न सक्छौँ। त्यसैगरी रिफाइन्ड ऑयल टिभीमा देखाउँछ मुटुको लागि राम्रो, यसको लागि राम्रो, उसको लागि राम्रो, तर वास्तवमा यदि हेर्ने हो भने रिफाइन्ड ऑयलले कुनै पनि चिजको लागि राम्रो हुँदैन। तपाईले खाना पकाउनलाई सजिलो हुन्छ, सस्तोमा पाइन्छ, धेरै पाइन्छ, तपाईको हरेक कामकाजमा एकदम सहयोग पुर्याइरहेको छ, जसले गर्दा हामीले राम्रो लाग्यो। हेल्थको हैसियतले यदि हेर्ने हो भने यो रिफाइन्ड ऑयल, रिफाइन्ड चिजले तपाईको हेल्थमा, तपाईको जीवनमा कुनै पनि किसिमको राम्रो इफेक्ट देखाउँदैन, राम्रो असर देखाउँदैन। जसले गर्दा यस्ता चिजबाट हामी आफूलाई बचाउनु जरुरी छ, आफ्नो परिवारलाई बचाउनु जरुरी छ। दुनियाँलाई बचाउनु भन्दा पनि आफ्नो परिवार बचाउनु जरुरी छ। पहिलो नम्बरमा आफ्नो फ्यामिलीलाई हामी सेक्युर गर्न जरुरी छ। त्यसपछि अन्यलाई हामीले बल्ल सल्लाह सुझाव दिनु। आफ्नो परिवार बचाउन सक्षम भएन भने हामीले दिएको सल्लाह सुझावलाई पनि मान्ने गर्दैन समाजले, जसले गर्दा आफ्नो परिवार बचाउनु बहुत जरुरी छ। जसको कारणले गर्दा हामी यस्ता चिजबाट आफूले बचाउँ। र यी सबै कुरा खाएर म हेल्दी हुँ भनेर हाम्रो सोच छ नि, बानी नै सुधार्दैन भनेर हाम्रो सोच छ नि, त्यो यदि हामी गर्यो भने स्वास्थ्य पाउन अलिक गाह्रो हुन्छ। या जुन हिसाबले हामी हेल्थ खोजिरहेको छौँ त्यो हिसाबले सायद नपाउन सकिएला। त्यसैगरी अर्को चिज छ यो मैदा, गहुँबाट तयार पारिएको एक विशेष किसिमको यो पिठो मैदा हामी जसलाई भन्छौँ, यो पनि तपाईको हेल्थको लागि एकदमै हानिकारक हुन्छ, एकदमै पोइजन हो, एकदमै पोइजन। यसमा ग्लुटेन नामको एउटा तत्त्व पाउँछ जुन तपाईको चिपचिपाहट हुन्छ, चेप हुन्छ। यसको खासियत के हुन्छ कि यो मैदालाई जब हामी पानी मिक्स गरेर जब यसलाई गुड्छौँ त्यसमा के हुन्छ यो मतलब रबर जस्तै तन्किन्छ। यसमा फाइबर नभएको कारणले गर्दा यो डाइजेस्ट हुँदैन चाँडै। तर यो देख्दाखेरिमा आकर्षक देखिन्छ, राम्रो देखिन्छ। हेल्थको लागि भनेपछि यो एकदमै राम्रो छ।
स्वास्थ्यको लागि भन्ने कुरामा गर्ने हो भने यो चाहिँ तपाईँको राम्रो छैन। हेल्थको लागि बिल्कुलै राम्रो मान्दैन मैदा। यस्ता चिजबाट हामी आफूले बचाउँ, आफ्नो परिवारलाई बचाउँ। यस्ता चिज जोड्दै गयो अनि स्वास्थ्यको कामना गर्दै गयो भने मलाई लाग्छ कि त्यसरी चाहिँ गाह्रो होला। त्यो सम्भव नहोला जुन हामीले सोचिरहेको। त्यसै गरी घी, अहिले मार्केटमा सिन्थेटिक घीहरू धेरै आइरहेको छ, नाम ब्रान्ड चेन्ज गरेर। र यस्ता चिजबाट पनि आफूले बचाउनु जरुरी छ। सकेसम्म घी नखाँदै ठिक, जरुरी छैन घी खानुपर्छ भन्ने छैन। किन भन्दाखेरिमा घीमा कुनै पनि त्यस्तो चिज तपाईँले पाउनुहुन्न जुन तपाईँको खानपानमा या तपाईँको प्रोडक्टमा पाउँदैन। अहिले हामी प्रोडक्ट कुरा नगरौँ, त्यो घी हामी त्याग्नु जरुरी छ। साना हाम्रो बानी जुन छ नि, सानो हेबिट, त्यो सानो हेबिट जुन हुन्छ नि तपाईँको जिन्दगीमा एकदमै ठुलो परिवर्तन लिएर आउँछ। धेरै साथीहरूले यो कुरा लाग्छ यो सानो कुरा चेन्ज गरेर के हुन्छ र, के पनि हुँदैन नमान्छ। तपाईँ एउटा कुरा याद राख्नु होला, एउटा ठुलो साइकलको टायर, ठुलो गाडीको टायरमा पुरै टायर पञ्चर हुँदैन। एउटा सानो किलले, एउटा सानो काटीले एक ठाउँमा पञ्चर गर्छ र पुरा टायरको जीवन बर्बाद हुन्छ। त्यसै यो सानो चिजले तपाईँको एक ठाउँमा गएर पिन गर्छ, तपाईँको पुरा जीवनलाई तहस बनाइदिन्छ। एउटा सानो कुरामा हामी ध्यान दिनु बहुत जरुरी छ। अब यी सब गरिसक्यो, यी सब खाइपिइसक्यौँ, हामी सब गरिसकेछौँ। यसमध्ये अब यो एउटा मेरो माझ एउटा एकदमै सुन्दर महिला हुनुहुन्छ र त्यसको साइडमा के कुरा लेखेको तपाईँहरूले पनि क्लियर देख्नुहोस्। यो जति पनि चिज हामीले बाहिरी मार्केटदेखि लिएर आउँछौँ, बाहिरी बजारदेखि लिएर आउँछौँ, सेम्पू भयो, एजेस भयो, आई सेडो भयो, त्यसपछि पोलिस भयो, फाउन्डेसन भयो, परफ्युम भयो, नेल वार्निस भयो, यो सब चिजमा त्यहाँ तल के लेखेको छ भन्दाखेरिमा यदि कुनै पनि चिज लिङ्क गरिएको छ, त्यहाँ हेर्नुहोस् लिङ्क क्यान्सरले गरेछ। अर्को चाहिँ एउटा ब्लू कलरमा छ जुन तपाईँको, त्यसले तपाईँको जीवनमा के गर्छ भन्दाखेरिमा बच्चा पैदा गर्न सक्ने जुन हुन्छ हाम्रो मान्छेको शरीरमा हुन्छ, पुरुष या महिलामा, त्यसलाई घटाउँछ। र जुन तपाईँको पिङ्क कलरले लेखिएको छ त्यसले के गर्छ भन्दाखेरिमा त्यसले तपाईँको जीवनमा क्यान्सर निप्ट्याउँछ। र अहिले हाम्रो समाजमा सबभन्दा बढी प्रचलनमा रहेको चिजको नाम हो परफ्युम। परफ्युम छिस गर्छौँ नि हामीले, छिस गऱ्यो अनि हिँड्यो केटा, कहाँ हिँड्यो केटा, ससुराल हिँड्यो, कोही मेला हिँड्यो, कोही बजार हिँड्यो, कोही कहाँ हिँड्यो है। हाम्रो दिदी बहिनीहरू पनि त्यो प्रयोग गर्नुहुन्छ, कोही बजार जानलाई, कोही सपिङ जानलाई, कोही मतलब नयाँ काम हुन्छ। हाम्रो एउटै काम थिएन त्यो। अब परफ्युममा हेर्ने भने परफ्युम कमसे कम 250 अलग किसिमको केमिकललाई मिक्स गरेर तपाईँको परफ्युम बनाउँछ, त्यो सेन्ट बनाउँछ। त्यो परफ्युम लगायो भने के गर्छ भन्दाखेरिमा स्पर्म ड्यामेज साफ लेखिएको छ। त्यसै क्यान्सर पनि ल्याउँछ, हार्मोनलाई पनि यसले असर गर्छ, अर्गन इरिटेसनमा समस्या आउँछ। यी जति पनि हामीले कस्मेटिक प्रोडक्टहरू लिइरहेको छौँ यो सबले तपाईँको स्वास्थ्यमा एकदमै नराम्रो असर गरिरहेको हुन्छ, एकदमै मतलब खतरनाक असर गरिरहेको हुन्छ, जुन हामीलाई थाहा हुँदैन। एक दिनमा 2 दिनमा एक पनि बित्दैन, तर यो लगातार गर्दै जाने हो भने यस्तो देखिन्छ कि तपाईँ अचम्म पर्नुहुन्छ। तपाईँले विश्वासै हुँदैन कि यस्तो हुन सक्छ। परफ्युम नराम्रो चिज होइन, परफ्युम अहिलेको जमानामा पनि राम्रो पाउँछ। र त्यो तपाईँको फुल हुन्छ नि, फुलको जुन प्वाखहरू हुन्छ त्यसबाट तयार पारिन्छ, तर बहुत महँगो पर्छ। तर अहिले केमिकलको जमानामा वैज्ञानिकले दुनियाँभरिको रिसर्च अनुसन्धान गरेर त्यही चिजहरू केमिकलको माध्यमले तयार गरे जुन सस्तोमा हामी पाउँछ, र त्यसले भविष्यमा गएर एकदमै ठुलो नोक्सान गर्छ। खानपानबाट त बिगार्यौँ, त्यो चिजहरूबाट पनि आफ्नो जीवन हामी बिगारिरहेको छौँ। यो आज तपाईँले विचार गर्नुपर्छ, आज डिसिजन लिनुपर्छ के गर्ने के नगर्ने। भन्छ नि जिन्दगी बदल्नलाई जीवनभरि समय छ, तर समय बदल्नलाई दोस्रो पटक जन्म पाइँदैन। के छ यही छ, यही जीवनमा सब थोक गर्नु छ। र हामीले यी साना कुरामा ध्यान दिनु जरुरी छ। यस्ता सम्पूर्ण काम गरेर के तपाईँ स्वास्थ्य पाउन सक्नुहुन्छ त? ओभियसली नै। यस्तो खानपान यदि हामीले खायो भने के यसले असर गर्दैन त? ओभियसली यस गर्छ। यदि यस्तो गलत खानपान गलत चिजको प्रयोग गर्यो भने के हाम्रो स्वास्थ्यमा असर गर्दैन त? गर्छ, 100% गर्छ। कुनै शङ्कै छैन कि त्यसले असर गर्दैन, गर्छ। के असर हुन्छ त? पहिलो नम्बरमा पेट पोल्नु, 1 नम्बरमा। अहिले नेपालकै राष्ट्रिय रोग भनेर हामी चिन्छौँ नि, ग्यास्ट्रिक भनेर, पेट पोल्नु भनेको पहिलो नम्बर। यो गलत खानपान खायो भने यस्तो किसिमको लक्षण देखिन्छ। यस्ता साना सिम्पटम्सहरू
देखिन्छ, हामी देखिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ है। तर हामी सुध्रिरहेको छ, आफ्नो बानी व्यवहार सुधारिरहेको छ। हामी सुध्रिनु जरुरी छ, बानी व्यवहारलाई चेन्ज गर्नु जरुरी छ। एक नम्बरमा पेट पोल्नु, दोस्रो नम्बरमा छाती पोल्नु। यो समस्याहरू हाम्रो नेपालमा लगायत विश्वभरि नै फैलिएको छ। सम्पूर्ण धेरैलाई समस्या छ, तर मान्छे कहाँ छन्? आफ्नै बानी व्यवहारमा मस्त छ, उनलाई फुर्सद छैन त्यो चिज विचार गर्नले। बस हामीले एउटै चिजमा फुर्सद छ, डक्टरकोमा गयो, मेडिसिन ल्यायो, 2 दिन खायो, अरू खायो, यहीसँग हामीले फुर्सद छ। अन्य कुनै पनि कुरामा हामीले फुर्सद मैले आइरहेको छैन। तर यदि यस्तै रहने हो भने, यस्तै जीवन रहने हो भने एक दिन बहुत ठुलो समस्या हाम्रो जीवनमा हुन सक्छ। त्यसै गरी कमजोरीको समस्या हुनु, धेरै साथीहरू यस्ता छन् एक तल्ला सिडी चढ्न पर्यो भने स्यास्या गर्छ, काम गर्न पनि स्यास्या गर्छन्। दिनभरि काम गर्न गाह्रो, सिडी चढ्न गाह्रो, घरको काम गर्न पनि गाह्रो, सानो सानो काम गर्दा पनि थकाइ लाग्ने, सुत्न मन एकदमै लाग्ने, सुतेपछि उठ्न मन नलाग्ने, यस्ता सम्पूर्ण किसिमका समस्याहरू हामी भोगिरहेको छौँ। कारण के त? त्यही गलत खानपानले गर्दा जस्तो भइरहेको छ। त्यसै गरी टाउको दुख्नु, अहिले हेडेकको समस्या धेरैलाई छ, धेरै मान्छेलाई यो हेडेकको समस्या छ। कसैले 2-4 शब्दको कुरा गर्ने भने टाउको दुखिरहेको छ भन्छ, या पहिलेदेखि टाउको दुखिरहेको छ भन्छन्, या नर्मल्ली जेनरली टाउको दुखिरहेको छ। किनकि सुरुदेखि नै हाम्रो जीवनमा के छ? गलत खानपान, गलत चिज हाम्रो जीवनमा, त्यो चिज हामीले बसालिसकेका छौँ। जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा, त्यो गलत चिजको कारणले गर्दा, गलतको चिजको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा तपाईँको त्यो हामी टाउको दुखिरहेको छ। अब टाउको दुख्यो भन्दैमा हामी हस्पिटल जान्छौँ, डाक्टरले भन्छौँ, डाक्टरले मेडिसिन दिन्छ, खान्छौँ, एकछिन केही समयसम्म त्यो राम्रो हुन्छ, राहत हुन्छ, पछि गएर के हुन्छ भन्दाखेरिमा फेरि त्यस्तै हुन्छ। तर हामी कन्टिन्युअसली आफूलाई सुधार्दैन, जसले गर्दाखेरिमा आफ्नो बानी सुधार्यो भने यो टाउको समस्या आफै अटोमेटिक ठिक भएर आउँछ। त्यसै गरी कब्जियतको समस्या, यो फोटो एकदमै ध्यानले हेर्नु होला साथी। यो मान्छे बिचारा आफ्नो दिनभरिमा जति काम गर्दैन, जति मेहनत गर्दैन नि, त्यो भन्दा धेरै मेहनत आज यहाँ गरिरहेको छ। र यहाँ लाइभ जुट्नु भएको धेरै साथीहरू यस्तो हुनुहुन्छ होला, या धेरै मान्छे तपाईँको गाउँमा, घरमा, समाजमा, तपाईँको आफ्नै घरमा पनि यस्तो समस्या भएको मान्छे तपाईँ भेट्नुभयो होला या छन्। दिनभरिमा जति मेहनत, जति काम गर्नु हुँदैन, त्योभन्दा धेरै मेहनत, त्योभन्दा धेरै काम चाहिँ हामी आफ्नो जीवनमा टोयलेटमा गर्नु परिरहेको छ। किन त? कब्जियत भयो। किन भयो त? हामीले मैदावाला चिज धेरै सेवन गर्यौँ, या हामीले फाइबरवाला खाना कम खायौँ, बिना फाइबरको खाना धेरै खायौँ, जसको कारणले गर्दा के भयो भन्दाखेरिमा तपाईँको जीवनमा यी समस्याहरू देखिए, आयो, जसको कारणले गर्दा धेरै मान्छेको जिन्दगीमा तनाव पैदा भइसकेको छ। र यस्तै कब्जियतको समस्या लगातार रह्यो भने उसलाई हार्ट एटेक हुने चान्सेस एकदमै धेरै हुन्छ। किन? जब हामी अत्याधिक फोर्स गर्छौँ भने हाम्रो ब्लड प्रेसर बढिहाल्छ। तपाईँले सुन्नुभयो होला पनि, धेरै मान्छे टोयलेट गयो र टोयलेटमै हार्ट एटेक भएर मर्यो। यो कारण के तगरीमा? त्यही साना साना चिज हुन्, साना साना बानी व्यवहार हुन्। यदि त्यो चिज हामीले सुधार्न सक्यो भने हामी हेल्दी लाइफ पाउन सक्छौँ। यदि सक्दैनौँ भने स्वस्थ जीवनको कल्पना गर्नै गाह्रो छ। त्यसै गरी मोटापाको शिकार, अहिले मान्छे मोटो भइरहेको छन्। मोटोमा पनि कस्तो मोटो त? पेट मात्रै यत्रो ठुलो भएको। मोटो त मोटो, कस्तो मोटो त? पेट मात्रै ठुलो भएको। र भगवानले मानिसको साइज त फिक्स गरेछ, हातको साइज त फिक्स छ। हाम्रो यो हात गुनामा छ, यो हातको साइज त फिक्स छ। अब यो हातको साइज फिक्स भएपछि के हुन्छ भन्दाखेरिमा तपाईँको जीवनमा के हुन्छ कि पेट ठुलो भएपछि दिशा गरेपछि हात धुनै गाह्रो, धेरैले समस्या छ। धेरै मान्छेले तनावमा छन्, पेट बढिरहेको छ, किनकि गलत खानपान हामीले खाइरहेको छौँ, जुन खाना पचिरहेकै छैन, डाइजेस्ट नभएपछि दिशा भइरहेको छैन, दिशाको विकार खाना शरीरभित्र सडिरहेको छ र त्यो हाम्रो शरीरलाई नुकसान गरिरहेको छ। त्यसले गर्दा हामी सही खानपान गर्नु जरुरी छ। त्यसै गरी कुपोषणको शिकार, कुपोषण धेरै खाएर पनि हुन्छ, खानै नखाएर पनि हुन्छ, बुझ्नु जरुरी छ। धेरै साथीहरू यस्ता छन्, होइन सर म त घरमै खान्छु, बाहिरको केही पनि खाँदैन, केही पनि केही खाँदैन, त्यस्ता व्यक्तिले पनि कुपोषण हुन्छ। एकदमै खाइरहेको भने पनि व्यक्तिले कुपोषण हुन्छ। या फेरि खाना पाउँदै नपाएको व्यक्तिले पनि कुपोषण हुन्छ। यो 3 स्टेजमा नै कुपोषण हुने चान्सेस
एकदमै धेरै हुन्छ, जसको कारणले गर्दा हामी के बुझ्नु जरुरी छ कि गलत खानपानले आज कुपोषणको शिकार भइरहेको छ, शरीरको उचित विकास भइरहेको छैन, दिमागको उचित विकास भइरहेको छैन, हाइट हिसाबको तौल भइरहेको छैन, विभिन्न समस्याहरू छन्। त्यसै गरी बच्चाहरूमा हेर्ने हो भने उमेर अनुसारको तपाईको तौल बढिरहेको छैन, उमेरको हिसाबले उहाँहरूको के भइरहेको छैन त, तौल भइरहेको छैन, ग्रोथ भइरहेको छैन। त्यसै गरी बच्चाहरूमा विभिन्न किसिमका समस्याहरू देखिरहेको छ, विभिन्न चिजहरू छन्, विभिन्न कार्यक्रमहरू छन्, जसमध्ये माथि उल्लेख गरिएका केही चिजहरू छन्। त्यसै गरी एउटा भिडियो उहाँसँग क्लिप छ, कृपया यसलाई ध्यानपूर्वक सुनौ। भिडियो प्ले भएन, सरी, अगाडि बढौँ, प्ले भइरहेको छैन। पाइल्सको समस्या, पाइल्सको समस्या पनि एकदमै जोरदार अहिले हाम्रो समाजमा बढिरहेको छ। किन? गलत खानपान, गलत खानपान खायो भने पाइल्सको समस्या हुने एकदमै जनरल कुरा हो। र यो पाइल्सको समस्या भयो भन्दैमा हामी सर्जरी गराएर यो यस्तो गरेर उस्तो गरेर केही हुनेवाला छैन। तपाईँ सर्जरी गराउनुहोस्, 2 दिन 4 दिन 10 दिन 1 महिना 1 साल 1.5 साल 2 सालपछि फेरि हुन्छ। यो एउटा यस्तो समस्या हो जुन चाहिँ गलत खानपानको कारणले गर्दा हाम्रो जीवनमा आउने गर्दछ। गलत खानपान जबसम्म हामी सुधार्दैनौँ तबसम्म पाइल्सको समस्या। धेरै मान्छेले सोच्छन् पाइल्स आउने अपरेसन गराइदिने, सर्जरी गराइदिने, कति गराउने, 1 पटक 2 पटक 3 पटक 4 पटक या 5 6 पटक सर्जरी गराएर मान्छे पनि पीडित छन्, ठीक भइरहेको छैन। किन? यो खानपानमा चाहिँ हामीले सुधार गरिरहेको छैनौँ। सर्जरी मात्रै गरेर हुने होइन, खानपानमा पनि हामी ध्यान दिनु बहुत जरुरी छ। त्यसै गरी महिला दिदीबहिनीहरूमा महिनावारीको समस्या हुन्छ, मेन्सुरेसनको प्रब्लम हुन्छ, एकदमै ठुलो समस्या यो हो। अहिले हेर्ने भने लगभग 85% महिलाहरूको जीवनमा यो समस्या चाहिँ हामी देख्न पाउँछौँ। महिनावारी हुँदाखेरिमा अत्याधिक दुखाइ हुनु, पेनफुल दुखाइ, एकदमै भयङ्कर दुखाइ हुन्छ, मेडिसिन लिन्छन् धेरै दिदीबहिनीहरूले। त्यसै गरी तपाईँको कालो ब्लड आउनु महिनावारीको समयमा, या एकै महिनामा 2-3 पटक 4 पटक महिनावारी हुनु, 4 महिना 5 महिना 6 महिनासम्म हुँदैन हुने, धेरै ब्लिडिङ हुने, कालो ब्लिडिङ हुने, ब्लिडिङ हुँदाखेरिमा चक्टा आउने, अनि ढाड कमर एकदमै झर्ने जस्तै महसुस हुने महिनावारी हुँदाखेरिमा। यो सब समस्या कसरी आयो त? गलत खानपानले गर्दा आयो। अब यो समस्याको लागि हामी डाक्टरकोमा जान्छौँ, डाक्टरले दबाई दिन्छ, खान्छौँ, मिस भएपछि उम्केपछि हामी त्यो बिर्सिन्छौँ, फेरि अर्को महिनामा फेरि त्यही समस्या र हामी सुध्रिन्नौँ। त्यसै गरी चिन्तित हुनु, धेरै मान्छेले डिप्रेसनमा गइरहेको छ, तनाव बढिरहेको छ, स्ट्रेस बढिरहेको छ, किनकि गलत खानपानले गर्दा। किन भन्दाखेरिमा कुनै पनि चिज जस्तै कुनै पनि काम यदि कसैलाई मन पर्दैन र त्यसमाथि त्यो काम हामीले गर्यो भने त्यो मान्छे दुखी हुन्छ, कुनै पनि व्यक्ति होस्। त्यस्तै हाम्रो शरीरलाई जुन चिज मन पर्दैन, हाम्रो शरीरले जुन चिज मन पराउँदैन, त्यही काम हामी लगातार गरी गरिरहेको छ, र हाम्रो शरीर पनि के हुन्छ त? दुखी हुन्छ, पीडित हुन्छ, जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा हामी चाहिँ यो चिज हामी छोड्नुपर्ने हुन्छ। गलत खानपान छोड्यो भने यो हाम्रो शरीरबाट तनाव, स्ट्रेस आफै घट्न सुरुवात भइहाल्छ। स्ट्रेस 2 किसिमको हुन्छ, तनाव 2 थरीको हुन्छ, एउटा फिजिकल स्ट्रेस हुन्छ, एउटा मेन्टल स्ट्रेस हुन्छ, शारीरिक तनाव र मानसिक तनाव। अहिले गलत खानपान खाएर हामीले शारीरिक तनाव दिइरहेको छौँ, साथै मानसिक तनाव पनि बढिरहेको छ। त्यसै गरी के यस्तो अवस्थामा हामी स्वस्थ जीवन पाउन सक्छौँ त? यता गलत खानपान, त्यसमा त्यसको लक्षण समस्याहरू हामी देख्छौँ। यस्तो हुँदै के अब हामी हेल्दी लाइफ पाउँछौँ त? आफूलाई क्वेसन गर्नु आज आएर, आज आफैले सोध्नुहोस् के हामी यस्तो जीवन पाउन सक्छौँ त? सम्भव छ मेरो लागि पाउँछ या पाइँदैन भन्ने कुरा हामी विचार गर्नु जरुरी छ। सोच्नुहोस्, एकपल्ट आफूलाई क्वेसन गर्नुहोस्, सोध्नुहोस् आफूलाई कि के म पाउन सक्छु त यस्तो जीवन? सम्भव छ त? छ कि छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। यदि वास्तवमै विचार गर्ने भने यस्तो अवस्थामा स्वस्थ जीवन पाउन हामी सक्दैन, गाह्रो छ। स्वस्थ जीवन पाउन के गर्नुपर्छ? सिम्पली स्वस्थ जीवन पाउन हामी के गर्नुपर्छ? यदि क्वेसन कसैले गर्छ भने यसको सिम्पल जवाब के छ भन्दाखेरिमा स्वस्थ जीवनको लागि हामी आफ्नो जीवनशैली
बदल्नुपर्छ। स्वस्थ जीवनको लागि हामी हाम्रो जीवनशैली बदल्नु पर्छ। के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने हामी अगाडि बढ्छौँ। पौष्टिक तत्त्वले भरिपूर्ण भएको खाना हामीले खानुपर्छ। पौष्टिकताले भरिएको खाना हामीले खानुपर्छ। प्राकृतिक भोजन जति धेरै सकिन्छ त्यो हामीले सेवन गर्नुपर्छ। प्राकृतिक भोजन खानु बहुत जरुरी छ। यदि यस्ता खानपान खायो भने हामी हेल्दी लाइफ पाउन सक्छौँ। आर्टिफिसियल खाना, कृत्रिम खाना जति छन् त्यसलाई जति सकिन्छ त्याग गरौँ। प्राकृतिक खाना जति सकिन्छ जोडौँ, जति सकिन्छ आफ्नो जीवनमा एड गरौँ र कृत्रिम खाना जति सकिन्छ त्यसलाई त्याग गरौँ। त्यो काम यदि हामीले गर्ने हो भने हामी स्वस्थ जीवन एकदमै सजिलै पाउन सक्छौँ। अब पौष्टिक तत्त्वले भरिपूर्ण खानाको रूपमा चिनिने पुरा दुनियाँमा पौष्टिक तत्त्वले भरिएको चिनेको खाना तर मान्छेको आम मान्छेको नजरमा नभएको, हरेक मान्छेको नजरमा नरहेको तर डाक्टर लिम स्युजिनले चाहिँ पुरा दुनियाँको लागि वरदानको रूपमा त्यो चिजलाई ल्याएर दिए। त्यसलाई जडीबुटीको राजा र पोषक तत्त्वको खजाना भनेर भनिन्छ। डाक्टर लिम स्युजिनको लागि ग्रेट पर्सनालिटी, सल्युट छ सर, सलाम छ उहाँलाई र उहाँको लागि तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट जोरदार ताली अवश्य बजाउनु होला। एकदमै महान व्यक्ति हुनुहुन्छ उहाँले। यस्तो चिज पुरा दुनियाँ पुरा संसारको लागि वरदानको रूपमा ल्याएर दिनुभयो। एकदमै मतलब हामी लक्की छौँ कि हामी डिएक्सनमा छौँ। हामी सब भाग्यमानी छौँ कि हामी डिएक्सनमा छौँ। यति राम्रो प्रोडक्ट, यति राम्रो फाउन्डर अरू दुनियाँमा कहीँ पनि छैन। डाक्टर लिम सलाम, उहाँ सरलाई सलाम छ। ग्रेट पर्सनालिटी र म धन्यवाद पनि दिन चाहन्छु कि उहाँले यत्रो राम्रो प्रोडक्ट हाम्रो जीवनमा ल्याएर जोड दिनुभयो। डाक्टर लिम स्युजिन उहाँको लागि चाहिँ एकदमै जोरदार ताली हुनु जरुरी छ। किनकि उहाँकै कारणले गर्दा आज हामी एक ठाउँमा जुट भइरहेको छौँ, एक ठाउँमा भेला भइरहेको छौँ। एउटा जुम मिटिङमा हामी एक आपसमा बोलिरहेको छौँ, चिनजान भइरहेको छ, एक आपसी समझदारी भइरहेको छ। अन्यथा हामी कहाँ पुग्छौँ, को कहाँ छ भन्ने कुराको भेटै हुन्थेन। उहाँ एकदमै ग्रेट पर्सनालिटी, उहाँलाई एकदमै सलाम छ सर, नमस्कार छ। उहाँले दिनुभयो ज्ञानोडर्मा लुसिडम। पहिलो नम्बरमा उहाँले चाहिँ हाम्रो जीवनमा जोड दिनुभयो ज्ञानोडर्मा लुसिडम। ज्ञानोडर्मा के भन्दाखेरिमा र स्पाइरुलिना, यो दुई चिज बहुत महत्त्वपूर्ण छन्। अब ज्ञानोडर्मा लुसिडम र स्पाइरुलिना हाम्रो दैनिक जीवनमा चाहिने पोषक तत्त्वले भरिएको एक किसिमको खाना हो। हाम्रो दैनिक जीवनमा चाहिने र पोषक तत्त्वले भरिएको यो खाना हो। यो कुनै दबाई होइन, यो कुनै दबाई होइन, यो हाम्रो दैनिक जीवनमा, दैनिक भनेको डेली डेली डेली, प्रत्येक दिन एभ्री डे, हरेक दिन हामीलाई चाहिन्छ यो चिज, हरेक दिन चाहिन्छ। यो खाना हो र यसमा पौष्टिकता भरिपूर्ण मात्रामा छ। जुन हाम्रो शरीरलाई चाहिन्छ यति मात्रामा भरिपूर्ण मात्रामा पौष्टिक तत्त्वले भरिएको यो खाना हो। ज्ञानोडर्मा लुसिडमको फाइदा, यसले के फाइदा गर्छ भन्दाखेरिमा लामो जीवन बाँच्नमा हामीले मद्दत गर्छ। यदि हामी ज्ञानोडर्माको सेवन गर्ने भने हामी लामो जीवन पाउन सक्छौँ। यदि हामी लगातार ज्ञानोडर्मा सेवन गर्ने भने इम्युनिटी पावर हाम्रो बढाउँछ, रोगसँग लड्ने शक्ति बढाउँछ, रोगसँग लड्ने पावर बढाउँछ र यसमा मेडिसिनल गुण भएको कारणले गर्दा हाम्रो शरीरमा ट्रिटमेन्ट गर्नमा पनि मद्दत गर्छ। यो हरेक उमेरको मान्छेलाई राम्रो गर्छ। कुनै पनि उमेर एजको मान्छे छ त्यसलाई राम्रो गर्छ। कुनै पनि एज मान्छे, कुनै पनि एज उमेरको मान्छे, जस्तै बच्चालाई पनि हुन्छ, युवा युवतीलाई पनि हुन्छ र एडल्टलाई पनि हुन्छ, वयस्क अवस्थामा पनि खान मिल्छ, साथै बुढेसकालको मान्छेलाई पनि खान मिल्छ, हेल्दीलाई पनि खान मिल्छ, अनहेल्दीलाई पनि खान मिल्छ। हेल्दीले खायो भने हेल्दी हुन्छ, अनहेल्दीले खायो भने हेल्दीतिर आउँछ। यो प्रोडक्ट एकदमै बेस्ट छ। ज्ञानोडर्माको यसले कुनै पनि मेडिसिनल औषधिको मतलब गर्दैन। ज्ञानोडर्माले कुनै पनि औषधीय कुराको बारेमा हामीलाई भन्दैन कि म औषधि हो, यो औषधि हो भनेर कुनै पनि किसिमले ज्ञानोडर्माले भन्दैन। यो औषधिले भरेको किसिमको खाना हो। जस्तै हाम्रो घरमा किचनमा हामीले बेसार प्रयोग गर्छौँ, लसुन प्रयोग गर्छौँ, अदुवा प्रयोग गरिन्छ, ल्वाङ प्रयोग गर्छौँ, टिमुरको प्रयोग गरिन्छ। यो सब के हो त? एक किसिमको आयुर्वेदिक प्रोडक्ट, आयुर्वेदकोबाट आएको चिज हो। तर हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले यस्ता चिज खान सिकाएका थिए कि ल्वाङ खानुपर्छ, पुदिना खानुपर्छ, टिमुर खानुपर्छ, अदुवा खानुपर्छ, बेसार खानुपर्छ, लसुन खानुपर्छ, है लेमन खानुपर्छ। त हामीले खाइरहेको छौँ। तर हाम्रो बाबुबाजेले चाहिँ ज्ञानोडर्मा लुसिडमको बारेमा जानकारी नै थिएन उहाँहरूलाई, जसले गर्दा उहाँहरूले हामीलाई सिकाउन पाउनु भएन। जसले गर्दा आज हामी चाहिँ यो नयाँ सिकिरहेको छौँ। आफ्नो संसदले, आफ्नो बालबच्चाले, आफ्नो सन्तानलाई यो चिज हामीले सिकाउनुपर्छ कि स्वस्थ जीवनको लागि अदुवा बेसार खाए जस्तै ज्ञानोडर्मा पनि हामी आफ्नो जीवनमा रेगुलर बेसिसमा सेवन गर्नु बहुत जरुरी छ।
यो हामीले खानु जरुरी छ। यदि बुढेसकालको अवस्थामा बुढेसकाल देउलाई यदि काउन्टरमा दिने भने उहाँको शरीरमा ऊर्जा बढाउँछ, ताकत दिन्छ र बच्चाहरूलाई खुलाउने भने बच्चाको चञ्चलता बढाउँछ, बच्चाको एक्टिभनेस बढाउँछ, बच्चा एक्टिभ हुन्छ फिजिकल्ली र मेन्टली बोथ। त्यसै गरी नियमित काउन्टरमा यदि हामीले प्रयोग गर्ने हो भने, सेवन गर्ने हो भने यसले हाम्रो जीवनमा विभिन्न फाइदा गर्छ। यसमा औषधीय गुण भएको कारणले गर्दा औषधिको पनि काम गर्छ र जुन औषधि हाम्रो जीवनमा दैनिक रूपमा चलिरहेको छ त्यो औषधिबाट हुने जुन नुकसान छ, साइड इफेक्ट छ, त्यो साइड इफेक्ट खतम गर्न पनि यसले हामीलाई मद्दत गर्छ। काउन्टरमाले कुनै पनि किसिमको औषधीय दावा नगर्ने भएकोले औषधिको गुण मतलब औषधि हो भनेर यसले गर्दैन, दावा गर्दैन, तर यसमा औषधीय गुण भएको कारणले गर्दा हाम्रो शरीरमा यसले ट्रिटमेन्ट गर्छ, उपचार गर्छ। उपचार गर्ने ताकत यसमा रहेको हुनाले हामी यदि लगातार सेवन गर्ने भने हाम्रो जीवन के हुन्छ भन्दाखेरिमा एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ, हामी हेल्थ पाउन सक्छौँ। यसले काम कसरी गर्छ हाम्रो जीवनमा? पहिलो स्टेपको काम हामीले के गर्छ भन्दाखेरिमा स्क्यान गर्छ। हामी डेन्डर्माको जब सेवन गर्छौँ त पहिलो हामीले के गर्छ, स्क्यान गर्छ, खोज्छ कि हाम्रो शरीरभित्र कहाँ कहाँ बिमारी गर्ने चिजहरू लुकेका छन्। किडनीमा लुकेका छ, पेटमा लुकेको छ, लिभरभित्र लुकेको छ कि ब्लडभित्र लुकेको छ कि कहाँ लुकेको छ, त्यस्तो ठाउँबाट यसले के गर्छ, सेलुलर लेभलमा यसले के गर्छ, खोज्छ। खोजिसकेपछि के गर्छ त अब यसलाई हाम्रो शरीरबाट बाहिर निकाल्छ। धेरैजना साथीहरूलाई यसैमा समस्या हुन्छ कि काउन्टरमा खाए मलाई एकदमै यस्तो नकारात्मक असर गर्छ, साइड इफेक्ट गरिदियो, एकदमै पिसाब लगाइदियो, पखाला लगाइदियो भनेर धेरै मान्छेहरू भेटाउँछ। त्यो नकारात्मक होइन, त्यो गलत होइन। यदि तपाईँ काउन्टरमा सेवन गरिराख्नु भएको छ भने यस्तो कुनै पनि किसिमको लक्षण देखिरहेको छ या देखिएको छ भने तपाईँ एकदमै ध्यान दिनु होला। यो भनेको तपाईँको लागि एकदमै राम्रो अवसर, एकदमै राम्रो चिज हो। यस अवस्थामा हामी सकेसम्म पानी पिउनु जरुरी छ, जति सकिन्छ पानी पिउनु छ। जति धेरै पानी पिउँछ त्यति चाँडै त्यो बेकार चिज, खराब चिज के हुन्छ त सफा हुन्छ शरीरदेखि। र त्यो पखाला लाए पनि, युरिन लाए पनि, पसिना आए पनि, औ खटिरा देखे पनि त्यो सब शरीरको विकार वस्तु निकाल्ने के हो त शरीरको एउटा माध्यम हो, जसले गर्दाखेरिमा हामी के ध्यान दिनु जरुरी छ कि यस्तो भयो भने आत्तिन जरुरी छैन। बस पानीको सेवन गर्ने र आफ्नो अपलाइनसँग या आफ्नो सम्बन्धित व्यक्तिसँग जसले काउन्टरमा को खाना सल्लाह दियो त्यस्ता व्यक्तिहरूसँग के गर्ने त काउन्सिलिङ गरिराख्ने, सल्लाह लिइराख्ने, के गर्दा राम्रो हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरामा हामीले सोधपुछ गरिराख्नुपर्छ। तेस्रो काम गर्छ सन्तुलन। यसको जीवनमा जुन पनि क्रियाहरू हुन्छ जस्तै भोक लाग्ने, निन्द्रा लाग्ने, सुगर, प्रेसर, ट्राइग्लिसराइड, एचडिएल, एलडिएल, फ्याट, यो जुन चिजहरू हुन्छ हाम्रो शरीरलाई चाहिन्छ, सबै चाहिन्छ, तर कस्तो चाहिन्छ त सन्तुलित मात्रामा चाहिन्छ, ब्यालेन्स चाहिन्छ। यदि यो ब्यालेन्स भएन भने हामीलाई समस्या भयो। सिम्पली प्रेसर नर्मल हुनुपर्ने हो, अलिकति तलमाथि हुने बित्तिकै समस्या भयो। नर्मल भयो भने केही छ, हामी ठिक छौँ। सुगर ब्यालेन्समा छ, हामी ठिक छौँ। अलिकति तलमाथि हुने बित्तिकै हाम्रो जीवनमा समस्या सुरुवात हुन्छ। यो हाम्रो शरीरले के गर्छ भन्दाखेरिमा खाइसकेपछि हाम्रो शरीरको जति पनि क्रियाहरू हुन्छ त्यो सम्पूर्ण क्रियालाई के गर्छ भन्दाखेरिमा अहिले सन्तुलन गर्नमा मद्दत गर्छ। त्यसै गरी तपाईँको चौथो नम्बरमा गर्छ निर्माण, बिल्डिङ फेज आउँछ यसको। हाम्रो शरीरमा खानपानको माध्यमले, मेडिसिनको माध्यमले जुन हामीले लिइरहेको छौँ त्यो माध्यमले हाम्रो शरीरभित्र कुनै पनि किसिमको नकारात्मक असर परेको छ, कहीँ पनि त्यो शरीरभित्र घाउ भएको छ या त्यसले तोडफोड गरेको छ सेलमा गएर भने त्यसलाई रिपेयर र मेन्टेनेन्स गर्नमा पनि काउन्टरमाले मद्दत गर्छ। त्यो रिपेयर र मेन्टेनेन्स भएपछि तपाईँको सेल के हुन्छ भन्दाखेरिमा एउटा हेल्दी सेल बन्छ, स्वस्थ सेल बन्छ। र पाँचौँ काम के हो भन्दाखेरिमा पुनर्निर्माण भनेको रिजेनेरेसन अफ सेल्स, नयाँ नयाँ सेल बनाउनु। यदि तपाईँको शरीरमा बिमार सेल छ भने उसले बिमारी सेल जन्माउँछ र तपाईँ बिमार बनिहाल्नुहुन्छ। यदि तपाईँको शरीरमा स्वस्थ सेल छ, हेल्दी सेल छ, स्वस्थ कोष छ भने तपाईँको स्वस्थ कोषले स्वस्थ कोष नै जन्माउँछ र अर्को स्वस्थ कोषले अर्को स्वस्थ कोष जन्माउँछ। यसको कारणले गर्दा हामी के हुन्छ भन्दाखेरिमा स्वस्थ हुन्छ र हामी लामो समयसम्म आजीवन हेल्दी रहन्छौँ, साथै लामो समयसम्म हामी जवान पनि रहन्छौँ। किनकि हेल्दी सेल लामो समयसम्म जवान रहन्छ, विक सेल चाँडै बुढो हुन्छ। हेल्दी सेल लामो समयसम्म जवान रहन्छ, जसको कारणले गर्दा हामी लामो समयसम्म जवान रहनमा पनि काउन्टरमाले के गर्छ त मद्दत गर्छ। त्यसै गरी काउन्टरमाले सिस्टमको अरू के फाइदाहरू छन् त
यसले हाम्रो कोलेस्ट्रोल नियन्त्रण गर्छ र मुटुलाई एकदमै सुरक्षा प्रदान गर्छ, अरू अट्याकबाट बचाउँछ। मधुमेह चिनी जस्तो समस्या छ भने इन्सुलिन उत्पादन गर्ने ग्रन्थीलाई पनि यसले गर्छ ताकत दिन्छ, जसले गर्दा हाम्रो शरीरमा इन्सुलिन उत्पादन हुन्छ र हामी के हुन्छौँ त एउटा सुगरबाट हामी, मेडिसिनबाट हामी, डक्टरबाट हामी छुटकारा पाउँछौँ। र प्रेसर चाहे हाई होस् चाहे लो होस् त्यस्तो छ भने पनि यसले कम छ भने बढाउँछ, बढी छ भने घटाउँछ। दुईटैले घटाएर के गर्छ त सन्तुलन राख्नमा मद्दत गर्छ। त्यसै गरी शरीरमा घातक कुनै पनि किसिमको रोग या क्यान्सर जस्ता कोशिकाहरू देखिएको छ भने त्यसको रोक्ने जुन स्प्रेडिङ फेज हुन्छ, जुन ग्रोथ फेज हुन्छ, त्यसलाई के गर्छ रोक्नमा पनि यसले मद्दत गर्छ। र शरीरमा जहाँसम्म गाँठा ट्युमर देखिरहेको छ, आइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसले हटाउनमा पनि मद्दत गर्छ र पाचनमा पनि सुधार गर्छ र भोक लगाउँछ, कलेजोलाई राम्रो बनाउँछ, बलियो बनाउँछ, कलेजोको हेल्थ राम्रो गरिदिन्छ। त्यसै गरी कुनै पनि किसिमको टाउको दुखाइ, माइग्रेनको समस्या, मेमोरी नुकसान रोक्नमा र मस्तिष्क शक्ति एकाग्रता बढाउन पनि मद्दत गर्छ। तपाईँको टाउको दुखाइ भइरहेको छ, मेमोरी लस भइरहेको छ, स्मरण शक्ति कमजोर भइरहेको छ, तपाईँले कुनै पनि कुरा कहाँ के चिज छ भनेर राख्नुहुन्छ, एकछिनमा बिर्सिनुहुन्छ, त्यसलाई मेमोरी लस भन्छ। कुनै चिज सामान थियो कहीँ राखिदिनु भयो, बिर्सिनु भयो, तुरन्तै बिर्सिनु भयो, कहाँ छ भनेर खोजिराख्नुभएछ, त्यस्तो छ भने ग्याउन्डर्माको सेवन गर्दाखेरिमा तपाईँको जुन दिमागको एकाग्रता छ, कन्सन्ट्रेसन पावर हुन्छ, यसलाई बढाउनमा पनि ग्याउन्डर्माले मद्दत गर्छ। मस्तिष्क रोग, पक्षघात, अल्जाइमर र पार्किन्सन जस्ता समस्यालाई पनि के गर्छ यसले मद्दत गर्छ। थाइरोइड जस्ता समस्याले पनि के गर्छ हटाउँदै जान्छ। दम र फोक्सो कार्य डिफङ्सन र ब्रोङ्कासियल इन्फेक्सनबाट पनि हामीले बचाउँछ। अहिले तपाईँको यो कोरोनाको समयमा पुरा दुनियाँलाई यही टेन्सन छ, दमको समस्या, सास फुल्ने, फोक्सोमा समस्या आइरहेको छ है, ब्रोङ्काइटिसको समस्या बढिरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ। यस अवस्थामा यदि हामीले ग्याउन्डर्माको लगातार सही ढङ्गले सेवन गर्ने हो भने यस्तो समस्याबाट ग्याउन्डर्माले हामीलाई बचाउँछ र हामी कोरोना जस्ता हजारौं किसिमको भाइरसबाट लडेर आफ्नो परिवारलाई हामी बचाउन सक्छौँ। ग्याउन्डर्माको सेवन बहुत जरुरी छ। त्यसै गरी अस्टियोपोरोसिस, गठिया जस्ता समस्याबाट पनि हामीलाई यसले फाइदा दिन्छ र महिलाहरूको गर्भाशय, पाठेघरको समस्या, स्तन क्यान्सरको समस्या, लिकोरियाको समस्या, महिनावारीको समस्या र अन्य कुनै पनि बच्चाको विषयमा जुन समस्या हुन्छ, गाइनोकोलोजिकल प्रब्लमहरू हुन्छ, त्यस्ता सम्पूर्ण समस्याको लागि ग्याउन्डर्मा एकदमै प्रधान रूपमा काम गरिरहेको हुन्छ। त्यसको सेवन गर्ने त्यस्ता सम्पूर्ण समस्या समाधान भएर आउँछ। मोटापा कम गर्न, अत्याधिक मोटो मान्छेलाई स्लिम र फिट बनाएर उसो घटाउन पनि ग्याउन्डर्माले मद्दत गर्छ। वयसकालको प्रभाव र छालाको समस्या हटाएर छालालाई बचाएर राख्छन्। लामो समयसम्म जवान रहन चाहनुहुन्छ, सुन्दर देख्न चाहनुहुन्छ, स्मार्ट हुन चाहनुहुन्छ भने तपाईँ ग्याउन्डर्माको सेवन गर्नु जरुरी छ। सबै शरीरका क्रियाहरू सामान्य गरी रोगबाट रक्षा गर्न पनि हामी मान्नुहुन्छ। शरीरको सम्पूर्ण क्रिया जति छ त्यसले सामान्य गर्छ, नर्मल गर्छ र हामीलाई हेल्दी रहनमा के गर्छ त मद्दत गर्छ। अब ग्याउन्डर्माको हामी सेवन कसरी गर्न सकिन्छ त? आरजीजीएल को रूपमा हामी सेवन गर्न सक्छौँ, साबुनको रूपमा सकिन्छ, टुथपेस्टको रूपमा सकिन्छ, मसाज तेलको रूपमा, कफीको रूपमा, चियाको रूपमा, कोकोजीको रूपमा, सेम्पूको रूपमा, विभिन्न रूपमा हामी ग्याउन्डर्माको सेवन गर्न सक्छौँ। यदि हामीसँग पैसा छ भने हामी 100% राजावाला प्रोडक्ट आरजीजीएल सेवन गरौँ। पैसाको अभाव छ, कम छ भने गरिब फर्ममा पनि डिएक्सनको प्रोडक्ट पाइन्छ, चियाको रूपमा, कफीको रूपमा, टुथपेस्टको रूपमा, साबुनको रूपमा, साना प्रोडक्टहरू हामी पनि सेवन गर्न सक्छौँ। पैसा छ 100% राजावाला सेवन गरौँ, ग्याउन्डर्माको सेवन गरौँ। छैन, अभाव छ भने हामी साना जुन हाम्रो प्रोडक्ट छन् ती प्रोडक्टहरू सेवन गर्नु जरुरी छ। जसको कारणले गर्दा हामी साना प्रोडक्टमा ध्यान दिनु जरुरी छ। यसको सेवन गर्न पनि बहुत जरुरी छ। रेगुलर बेसिसमा गऱ्यो भने सानो प्रोडक्टले पनि गजबको रिजल्ट दिन्छ, गजबको तपाईँले बेनिफिट दिन्छ, जुन चाहिँ तपाईँ विश्वासै गर्न तपाईँले गाह्रो हुन्छ। जस हामीले रेगुलर बेसिसमा यसलाई सेवन गरिराख्नु पर्यो। त्यसै गरी स्पिरुलिनाको फाइदा, यदि हामीले लगातार स्पिरुलिना सेवन गरिरहेको छौँ भने यसले गर्छ रोगसँग लड्ने शक्ति हाम्रो जीवनमा बढाउँछ, इम्युनिटी पावर बढाउँछ र रोगसँग लड्ने शक्ति हाम्रो शरीरमा बढेपछि कुनै पनि किसिमको स्वास्थ्यको समस्या, बिमारी जस्ता सानातिना समस्या हाम्रो जीवनमा आउँदै हुँदैन। जिउ र कोलेस्ट्रोल भएको कारणले गर्दा स्लिम र तौल घटाउन पनि उपयोगी छ। यदि यसको हामीले लगातार सेवन गर्ने भने यसले हाम्रो वेट घटाउन पनि मद्दत गर्छ, पाचनमा पनि स्वास्थ्य सुधार गर्छ, डाइजेसन प्रणालीलाई पनि राम्रो बनाउनमा मद्दत गर्दछ र एन्टिअक्सिडेन्ट भरिएको कारणले गर्दा यसले क्यान्सर, जुन भविष्यमा हामीले क्यान्सर हुने जुन रिस्क थियो त्यो रिस्क घटाउन पनि यसले मद्दत गर्छ। मस्तिष्क शक्तिलाई तीव्र मेमोरी वृद्धि गर्दछ। हाम्रो जुन मेमोरी पावर छ त्यसलाई
बढाउँछ, ग्रोथ गर्छ। र विद्यार्थीहरूले यदि लगातार स्पिरुलिनाको सेवन गर्यो भने शैक्षिक स्कोर बढाउनमा पनि मद्दत गर्छ। किनकि पढ्यो भने हामीले हरेक कुरा बुझ्छौँ, हाम्रो दिमागले त्यसलाई टिप्छ, जसको कारणले गर्दा के हुन्छ भन्दाखेरिमा हामी चाहिँ एउटा हेल्दी स्वस्थ जीवन पाउन सक्छौँ र दिमागले पनि राम्रो काम गर्यो भने हाम्रो स्कोर अटोमेटिक बढिहाल्छ। स्कुलिङ स्टुडेन्टहरूलाई विद्यालय जाने विद्यार्थीहरूलाई एकदमै राम्रो यो स्पिरुलिना भन्ने प्रोडक्ट हो। आरजीजीएल स्पिरुलिना यो चिज एकदमै राम्रो मानिन्छ। गर्भवती महिला र स्तनपान गराउने आमाहरूलाई शिशुको लागि पनि वरदान हो। यदि कुनै पनि महिलालाई डेलिभरी पश्चात धेरै महिलाहरूको ब्रेस्ट फिडिङ हुँदैन, दुधै आउँदैन, त्यस अवस्थामा के हुन्छ भन्दाखेरिमा यसको लागि चाहिँ स्पिरुलिना यदि सेवन गर्ने भने त्यस्ता आमालाई ब्रेस्ट फिडिङमा एकदमै सजिलो हुन्छ, राम्रो हुन्छ। जसले गर्दा फाइदा के हुन्छ भन्दाखेरिमा शिशुलाई दुध चुसाउन एकदमै सजिलो हुन्छ र आमाको माध्यमले त्यो बच्चालाई पनि गाउँघरमा स्पिरुलिना हामी प्रोभाइड गराउन सक्छौँ। त्यसपछि हामी बच्चालाई पनि डाइरेक्ट खुलाउन पनि सकिन्छ। खेल खेल्ने व्यक्तिहरूको लागि पनि एकदमै राम्रो हुन्छ। खेल खेल्ने व्यक्ति जस्तै कोही फुटबल खेल्छ, कोही भलिबल खेल्छ, कोही एथलेटिक्समा जान्छ, थुप्रै छन् खेलहरू। त्यस्ता व्यक्तिहरूलाई एक्स्ट्रा न्युट्रिसन चाहिन्छ, अत्याधिक पोषक चाहिन्छ, अत्याधिक शक्ति चाहिन्छ। किनकि एक्स्ट्रा काम गर्ने भएको कारणले गर्दा एक्स्ट्रा न्युट्रिसन चाहिन्छ। त्यसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा योले एक्स्ट्रा न्युट्रिसन दिनमा पनि हामीले मद्दत गर्छ। वृद्ध अवस्थामा भएको व्यक्तिलाई यदि यसको सेवन गर्ने हो भने उहाँलाई के हुन्छ कि ताकत दिन्छ। वृद्ध अवस्थामा एक्चुअलमा के हुन्छ कि पहिलो कुरा भोक लाग्दैन, दोस्रो कुरा खाना खायो भने त्यो खानै डाइजेसन हुँदैन, जसले गर्दा नर्मल गेस्ट्रिक बनिरहेको हुन्छ। तर स्पिरुलिना यदि हामीले सेवन गर्ने हो भने फाइदा के हुन्छ भन्दाखेरिमा तपाईँको त्यसले वृद्ध अवस्थाको व्यक्तिहरूलाई पनि यसले पोषक तत्त्व भरिपूर्ण मात्रामा दिन्छ र त्यस्ता व्यक्तिहरूको लागि के हुन्छ भन्दाखेरिमा त्यो चाहिँ ऊर्जा बढाउनमा मद्दत गर्छ। त्यस्तै गरी बडी बिल्डिङको लागि कोही मान्छेले यदि बडी बिल्डिङ गर्नुहुन्छ, जिम जानुहुन्छ भने उहाँको लागि पनि स्पिरुलिना एकदमै वरदानको रूपमा काम गर्छ। धेरै बडी बिल्डिङ गर्ने जिम गर्ने मान्छेहरूलाई के हुन्छ भन्दाखेरिमा धेरै व्यक्तिहरूले जिम लगातार जिम गर्दाखेरिमा बाहिरको जुन प्रोटिनहरू सेवन हामीले गर्छौँ त्यसले हाम्रो स्वास्थ्यमा एकदमै नराम्रो असर गरिरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ कि रेगुलर बेसिसमा जिम गर्ने व्यक्तिहरूले लिभ 52 खान्छन्। हिमालय कम्पनीको एउटा नाम बहुत फेमस कम्पनी छ हिमालयको। धेरैले खान्छन्, बहुत धेरैले खान्छन् लिभरलाई बलियो बनाउनको निम्ति। यदि हामीले एक्स्ट्रा प्रोटिनको रूपमा यदि हामीले स्पिरुलिनाको सेवन गर्ने हो भने हामीले जिन्दगीमा कहिले पनि लिभरको समस्या आउँदैन र लिभ 52 खान पनि कुनै आवश्यकता पर्दैन। त्यसै गरी स्पिरुलिनालाई इन्साम भन्ने एउटा संस्था छ जसले चाहिँ वर्ल्ड वाइड चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एउटा बडी हो इन्साम, जसले वर्ल्ड वाइड विश्वभरि चाहिँ कुपोषणको विरुद्धमा काम गरिरहेको छ। र अहिले चाहिँ डिएक्सनको साथ र सहयोगमा चाहिँ इन्सामले पनि पुरै दुनियाँभरिमा चाहिँ कुपोषणको विरुद्धमा काम गरिरहेको छ। हामी फेरि पनि धन्यवाद दिन्छौँ डाक्टर लिमलाई कि यत्रो राम्रो मौका दिनुभयो। इन्साम जस्तो संसारभरि नाम र मान्यता प्राप्त कम्पनीलाई, डिएक्सन जस्तो कम्पनीलाई उसले के गर्यो भन्दाखेरिमा आफ्नो कम्पनीको, आफ्नो संस्थाको ब्रान्ड एम्बेसडर बनायो। यो हाम्रो लागि एकदमै भाग्यको कुरा हो र यो चाहिँ सबभन्दा ठुलो श्रेय जान्छ हाम्रो डिएक्सन कम्पनी, हाम्रो फाउन्डर र स्पिरुलिनालाई। किनकि डिएक्सन जस्तो क्वालिटीको स्पिरुलिना दुनियाँमा अरू कुनै पनि कम्पनीसँग छैन। न त डिएक्सन जस्तो कसैसँग फाउन्डर छन्। यो दुनियाँमा जति पनि कम्पनी छन् सब बिजनेसको उद्देश्यले आएका थिए, बिजनेस गर्न आएको छ। तर हाम्रो डाक्टर लिम सरको उद्देश्य के छ भन्दाखेरिमा पुरा दुनियाँलाई सर्व कसरी गर्न, सबलाई सेवा कसरी गर्ने भनेर त्यो उद्देश्य राखेर डिएक्सन कम्पनीको सुरुवात भयो। उहाँको त्यो उद्देश्य राखेर चाहिँ उहाँलाई मदर टेरेसा अवार्ड पनि दिइएको छ। धेरै साथीहरूको जानकारी पनि होला। त्यसै गरी स्पिरुलिनाको बारेमा मैले थुप्रै कुराहरू बताएँ। अब अन्तर्राष्ट्रिय संस्थाले के भनिरहेको छ, विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भन्दाखेरिमा द ग्रेटेस्ट फुड अन अर्थ, यो धरतीकै सर्वोत्तम आहार, सर्वोत्तम खाना भनेको त स्पिरुलिना हो। कसले बतायो त? विश्व स्वास्थ्य सङ्गठनले बताइरहेको छ द ग्रेटेस्ट फुड अन अर्थ, धरतीकै सर्वोत्तम आहार, सबभन्दा बेस्ट खाना भनेर स्पिरुलिनालाई भनिएको छ। त्यसै गरी युनिसेफले के भन्छ? युनिसेफले विश्वभरि चाहिँ बालबच्चाहरू आहार हो भनेर चाहिँ कसले भन्छ त? युनिसेफले भन्छ। युनिसेफले भन्छ बेस्ट न्युट्रिसन फर चिल्ड्रेन, बच्चाहरूको एकदमै राम्रो आहार। हामी आफ्नो बालबच्चालाई स्पिरुलिना दिनु बहुत जरुरी छ। र विश्वभरि चाहिँ बिए युनिसेफ हामीले सुन्ने प्र्याक्टिस गर्छौँ भने हामी हाम्रो मनलाई पनि सकारात्मकमा ल्याउन सक्छौँ, पोजिटिभ ल्याउन सक्छौँ र आफ्नो मनलाई आफ्नो बसमा गर्न सकिन्छ। यदि हामी लगातार सुन्ने प्र्याक्टिस गर्ने हो भने तपाईँको धेरै समस्या आफै निको हुन्छ।
धेरै समस्याहरू सानातिना समस्याहरू आफै ठिक भएर आउँछ। र शून्य प्र्याक्टिस गर्नु जरुरी छ। शून्य प्र्याक्टिस गर्ने नियमहरू के के छन्? पहिलो नियम के छ भन्दाखेरिमा फर्स्ट नियम के छ? शून्य प्र्याक्टिसको पहिलो नियम के छ? 9 देखि लिएर 0 सम्म हामीले काउन्ट गर्ने। के काउन्ट गर्ने हो? दुनियाँमा भएको जति पनि घटना विघटना राम्रो नराम्रो कुरा छ सब कुरालाई छोडेर आफ्नो सासमा ध्यान दिने हो। आफ्नो सास गएको सास आएको त्यसमा ध्यान दिएर 9 देखि 0 सम्म गर्नुपर्छ। पहिलो स्टेप। दोस्रो स्टेप 29 to 0 29 देखि 0 सम्म। र तेस्रो स्टेप 99 देखि लिएर 0 सम्म हामीले गर्नु जरुरी छ। र यसमा रिभर्स काउन्टिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। उल्टो गिन्ती एकदमै महत्त्वपूर्ण छ। रिभर्स काउन्टिङ गर्नु भएन भने शून्यता प्र्याक्टिस गरेको तपाईले कुनै पनि फाइदा पाउनुहुन्न। रिभर्स काउन्टिङ बहुत जरुरी छ। शून्य प्र्याक्टिस हामीले गर्नु बहुत जरुरी छ। यसको बारेमा थुप्रै सेसनहरू चाहिँ चलिरहेको छ। र हाम्रो चाहिँ शून्य प्र्याक्टिस चाहिँ हाम्रो राजेश अगरवाल एकदमै राम्रोसँगले उहाँले एक्सप्लेन गर्नुहुन्छ, यसको बारेमा बताउनुहुन्छ। त्यो सिक्नुस्, त्यसलाई लगातार रूपमा प्र्याक्टिस गर्नु, डेली प्र्याक्टिस गर्नु। यस्तो हामीले स्वस्थ जीवनको लागि लगातार काउन्टरमा स्पूर्ण सेवन गर्नुपर्छ। डेली खानुपर्छ, हरेक दिन खानुपर्छ, हरेक चुस्कीमा खानुपर्छ। त्यसमा हामीले हरेक दिन हरेक मिनेट हरेक क्षण हामीले शून्य प्र्याक्टिस गर्न पनि बहुत जरुरी छ। एभ्रीडे गर्नु जरुरी छ। र यो गर्न धेरै समय पनि लाग्दैन। र शून्य प्र्याक्टिसको लागि हामीले एक्स्ट्रा समय पनि दिनु पर्दैन। कहिले गर्ने, कुन समयमा गर्ने, कहिले गर्दा राम्रो हुन्छ यसको लागि कुनै महत्त्व हुँदैन। जहिले समय पाउनुहुन्छ, जहिले फुर्सद पाइन्छ त्यतिखेर गरे पनि हुन्छ। जुन समय हामीले फुर्सद मिल्छ त्यही समयमा गरे पनि हाम्रो जीवनको लागि के हुन्छ भन्दाखेरिमा यो एकदमै राम्रो हुन्छ। यसको लागि एक्स्ट्रा समय हामीले दिनु पर्दैन। एक्स्ट्रा टाइम हामीले दिन धेरै समय लाग्दैन छैन। जति समय धेरै छ भने त्यही समय हामीले शून्य प्र्याक्टिस गर्न त्योभन्दा पनि थोरै समय लाग्दैन 0 आउनु। त्योभन्दा पनि कम समय छ भने 9 to 0 जानुस्। 9 to 0 जानलाई फ्रीमा लाग्यो भने तपाईको 3 मिनेट 4 मिनेट भन्दा धेरै लाग्छ। त्योभन्दा पनि कम समयमा तपाईँ त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। शून्य प्र्याक्टिस कति धेरै काउन्ट गरे त्यसमा महत्त्व राख्दैन। कति लगातार कन्सिस्टेन्ट हामीले लगातार रूपमा जुन हामीले प्र्याक्टिस गरिरहेको हुन्छौँ त्यसले बहुत ठुलो रोल खेलिरहेको हुन्छ। लगातार शून्य प्र्याक्टिस गर्नु 0 to 9 गरे पनि बहुत लगातार गरिराख्नु चाहिँ एकदमै राम्रो महत्त्वपूर्ण भूमिका देख्छन्। सरी यो शून्यताले हाम्रो जीवनमा लिएर आउँछ। त्यस्तै गरी यो शून्यता लगातार प्र्याक्टिस गर्दै डिक्सनको प्रोडक्ट लगातार विश्वमा सेवन गर्दै जानुहुन्छ भने तपाईँ आफ्नो जीवनमा एकदमै राम्रो स्वस्थ, शारीरिक स्वस्थ, मानसिक स्वस्थ दुवै पाउनुहुन्छ। यति भन्दै म मेरो सानो कुराकानी यही टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद, थ्याङ्क यू सर।